आज हामी चाहिँ व्यावसायिक अर्थशास्त्रको इकाइ 4 उपभोक्ता व्यवहारको सिद्धान्त पढ्छौँ। यो के हो र हामी किन पढ्छौँ? कन्ज्युमर बिहेभियर भनेको हरेक व्यक्ति चाहिँ उपभोक्ता हुन्छन्। त्यो उपभोक्ताको चाहना त्यसको आम्दानीमा भर पर्दछ। त्यसरी आफ्नो सीमित आम्दानीबाट उसलाई आवश्यक परेको आवश्यकताको पूर्तिको लागि खर्च गर्छ। उदाहरणको लागि मानौँ सुरेश र नरेश दुईजना व्यक्ति रहेका छन्। उनीहरूको आम्दानी फरक छन्। तिनीहरूको आम्दानी अनुसार उनीहरूको उपभोग पनि हुन्छ। सुरेशको आम्दानी 20,000 छ। त्यही भएर उसले कपडा मध्यवर्गको किन्छ, काफी चिया मध्ये चियाको उपयोग गर्छ, विलासी वस्तुको उपयोगमा पंखा बाइकको जस्तो चाहना राख्दछ र होटल लज र सिनेमाको कम प्रयोग गर्दछ। अर्को तरफ जहाँ नरेशको मासिक आम्दानी 1 लाख भएकोले कपडा चाहिँ उच्च वर्गको किन्छ, काफी चिया मध्ये काफीको प्रयोग गर्दछ, विलासी वस्तुको उपयोगमा एसी र कारको चाहना राख्दछ र बढी होटल लज र सिनेमाको पनि प्रयोग गर्दछ। यो हाम्रो जीवनमा कसरी उपयोगी हुन्छ? मानव बुटवलमा नुडल्सको उपभोक्ता बढी छन् भने त्यहाँ मैकडोनल्ड्सको सोप चल्दैन। त्यसरी उपभोक्ताको व्यवहार समझनको लागि कन्ज्युमर बिहेभियर उपयोगी हुन्छ। उपयोगिता विश्लेषणको अवधारणा बुकको अनुसार मानवीय आवश्यकतालाई पूरा गर्ने शक्ति वा गुणलाई उपयोगिता भनिन्छ। उपयोगिता नाप्ने विधि 2 प्रकारको हुन्छन्। एउटा कार्डिनल युटिलिटी अप्रोच, एउटा अर्डिनल युटिलिटी अप्रोच। कार्डिनल युटिलिटी संख्यात्मक उपयोगिता विश्लेषण। यस्तो रुलमा उपयोगितालाई संख्यामा मापन गर्न सकिन्छ भन्ने धारणा राख्दछ। उदाहरणको लागि मानौँ मैंगो र एप्पलमा मैंगो खादा 8 युटिलस बराबरको उपयोगिता र एप्पल खादा 4 युटिलस बराबरको उपयोगिता प्राप्त हुन्छ। यो अलग अलग व्यक्तिको लागि अलग अलग हुन सक्छ। एजम्पसन अफ कार्डिनल युटिलिटी अप्रोच। यसका मान्यताहरू के हुन्? विवेकशीलता, संख्यात्मक मापन, मुद्राको सीमान्त उपयोगिता, घट्दो सीमान्त उपयोगिता र स्वतन्त्र उपयोगिताहरू हुन्। कुल उपयोगिता र सीमान्त उपयोगिताको अवधारणा, जहाँ कुल उपयोगिता सम्पूर्ण उपयोगिताको योगफल हो। जस्तै टोटल युटिलिटी इक्वल टु युनिट 1 युनिट 2 र जति युनिटको उपभोगबाट प्राप्त हुन्छ त्यो सम्पूर्णको योगफल नै टोटल युटिलिटी हो। र सीमान्त उपयोगिता अन्तिम इकाइको उपभोगबाट जुन थप उपयोगिता हुन्छ त्यसलाई सीमान्त उपयोगिता भनिन्छ। जस्तै कि कुल उपयोगिता 6, 10, 12, 12 दिएको छ। यसरी 6 र 10 बीचको फरक सीमान्त उपयोगिता हुन्छ। यसैले ग्राफमा प्रस्तुत गरिदिने। अब संख्यात्मक उपयोगिताले उपभोक्ता कसरी सन्तुलन बिन्दुमा पुग्दछ? सीमित साधनबाट अधिकतम बिन्दुमा कसरी उपयोगिता प्राप्त हुन्छ? यो पनि 2 तरिकाले मापन गरिन्छ। 1 कम्युनिटी मोडल र 2 कम्युनिटी मोडल। 1 कम्युनिटी मोडल, यसलाई सीमान्त उपयोगिता ह्रास नियम भनिन्छ। 1 कम्युनिटी मोडलमा कुनै एउटा वस्तुको उपभोगलाई जनाउँछ। यो तालिकामा एप्पलको उपयोगितालाई देखाएको छ। सीमान्त उपयोगिता भनेको नै क्रमशः उपयोगिता घट्दै जानु हो। यसरी 40, 35, 30 र 25 क्रमशः घट्दै गएको छ र प्राइज एक नासको हुन्छ र 25 र 25 चौथो इकाइमा प्राइज सन्तुलनमा भएको छ। यही सन्तुलन बिन्दु भएकोले उपभोक्ता यही प्राइजमा वस्तुको उपभोग गर्दछ 1 कम्युनिटी मोडल अनुसार। अर्को रहेको छ 2 कम्युनिटी मोडल। यसलाई समसीमान्त उपयोगिताको नियम पनि भनिन्छ। यस नियममा उपभोक्ताले 2 वस्तुको उपभोग गर्दा कसरी सन्तुलनमा पुग्छ भन्ने कुरा 2 वस्तु प्रारूपमा गरिन्छ। समसीमान्त भनेको नै समान उपयोगिता। यसरी 5 र 6 इकाइमा 5-5 मूल्य समान मूल्य भएमा उपयोगिता अधिकतम भएको छ। यसै बिन्दुलाई उपभोक्ताको सन्तुलन बिन्दु भनिन्छ। क्रिटिसिजम लिमिटेसन अफ कार्डिनल युटिलिटी। कार्डिनल युटिलिटीको अब आलोचनाहरू के हुन्? व्यवहारिक रूपमा उपयोगिता संख्यामा मापन हुँदैन। नम्बर 1। मुद्राको सीमान्त उपयोगिता स्थिर हुँदैन। नम्बर 2। नम्बर 3। सबै वस्तुहरूमा सीमान्त उपयोगिता ह्रास लागू हुँदैन। जस्तै कि दुर्लभ वस्तु जति मिल्दै गयो त्यति नै उपयोगिता बढ्दै गएको हुन्छ। उपयोगिता आश्रित हुन्छन्। नम्बर 4। 5। वस्तुहरूको वर्गीकरण छैन। जस्तै कमसल वस्तु र गिफन वस्तु।
मूल्य प्रभावको विश्लेषण छैन, अर्थात् एक नाशको मूल्यमा मात्र यो लागू हुन्छ, फरक फरक मूल्यमा लागू हुन्न। 7 धेरै मान्यता र कम कार्य रहेको छ। पहिलो नम्बरमा संख्यात्मक उपयोगिता पढिसक्यो, दोस्रो नम्बरमा कर्मवाचक उपयोगिता विश्लेषण पढ्न गइरहेछौँ। त्यसमा के हुन्छ, उपयोगितालाई महसुस गर्न सकिन्छ, क्रमबद्ध रूपमा राख्न सकिन्छ भन्ने धारणा राख्छ, जसमा चाहिँ इन्डिफरेन्स कर्व तटस्थ वक्ररेखाको पनि प्रयोग गरिन्छ उपभोक्ताको व्यवहार मापन गर्नको लागि। यस नियममा के हुन्छ भने यदि उपभोक्तालाई मोबाइल मन परेको छ भने मोबाइललाई पहिलो प्राथमिकतामा राख्छ र कम्प्युटरलाई दोस्रो प्राथमिकतामा राख्छ। यसरी उसको उपयोगिता क्रमबद्ध रूपमा राख्दछ। क्रमवाच उपयोगिताका मान्यताहरू। नम्बर 1 विवेकशील उपभोक्ता। यसमा उपभोक्ता सीमित आमदनीबाट अधिकतम सन्तुष्टि पार्ने प्रयास गर्दछ। नम्बर 2 क्रमवाचक उपयोगिता। उपयोगितालाई क्रमवाचक रूपमा राख्दछ। नम्बर 3 घट्दो प्रतिस्थापन दर। नम्बर 4 छनौट संक्रमणता र दृढता, अर्थात् जुन वस्तुमा बढी सन्तुष्टि मिल्छ त्यसलाई छनौट गर्दछ। तटस्थ वक्ररेखाको अर्थ। तटस्थ वक्ररेखा कुनै दुई वस्तुहरूका विभिन्न परिमाणहरूको संयोग बिन्दुको बिन्दुपथ हो जसले उपभोक्तालाई समान सन्तुष्टि प्रदान गर्दछ। यसलाई गहराईले समझ्ने प्रयास गर्ने। जस्तै ए नामको व्यक्तिले एक्स वस्तुको एक एकाइबाट जति सन्तुष्टि प्रदान गर्दछ त्यति वाई वस्तुको 14 एकाइबाट प्रदान गर्दछ। यानी कि एक्सको 1 र वाईको 14 को सन्तुष्टि बराबर छ। यसरी एक्स वाई कमोडिटीको 14 र 1 को समान सन्तुष्टि दिने एबीसीडी जस्तै विभिन्न संयोगहरू बन्दै गर्दछन् र आइसी इन्डिफरेन्स कर्व बन्दछन्। त्यसैलाई तटस्थ वक्ररेखा भनिन्छ। यसरी तटस्थ वक्ररेखा इन्डिफरेन्स कर्वको समूहलाई तटस्थ वक्र नक्सा भनिन्छ। तटस्थ वक्ररेखाका विशेषताहरू। तटस्थ वक्ररेखाको झुकाव ऋणात्मक हुन्छ। माथिदेखि तला गएकोले त्यसको झुकाव ऋणात्मक हुन्छ। नम्बर 2 तटस्थ वक्ररेखा उद्गम बिन्दुतर्फ उत्तेदर हुन्छ। नम्बर 3 तल्लो तटस्थ वक्ररेखा भन्दा माथिल्लो तटस्थ वक्ररेखा धेरै सन्तुष्टि देखाउँछ। IC1 भन्दा IC2 धेरै सन्तुष्टि देखाउँछ। तटस्थ वक्ररेखा एक आपसमा न त काटिन्छ न त स्पर्श हुन्छ। यो जुन रेखा छ यो एक आपसमा काट्दैन, यो यसरी गरेर जान्छ। तटस्थ वक्ररेखाहरू समानान्तर हुन आवश्यक छैन, अर्थात् यसरी र यसरी समानान्तर नभएर त्यो उछिट्टेर माथि पनि जान सक्छ। तटस्थ वक्ररेखा कुनै पनि अक्षलाई छुँदैन। यो र यो अक्ष हो, यसलाई तटस्थ वक्ररेखाले छुँदैन, यसरी समानान्तर हुँदै जान्छ। आजको लागि यति मात्र। बाँकीको लेसन हामी नेक्स्ट भिडियोमा पढ्छौँ। लिन्छु बिदा, धन्यवाद।